Hello everybody, how are you doing? Today we are going to study grade 8, class 8 English biography, unit 4 biography, okay? So आज हामीले क्लास 8 को ग्रेड 8 को इङ्ग्लिस युनिट 4 पार्ट 4 है बायोग्राफी हामी पढ्दैछौँ। सो बायोग्राफी भनेको चाहिँ कसैको जीवनी है जीवनी हो। सो बायोग्राफी इज the life information of someone written by somebody, okay? So biography, autobiography भनेको कसैले कसैको जीवनी लेख्नु, autobiography भनेको चाहिँ आफ्नो जीवनी आफ्नो कुरा चाहिँ आफैले लेख्नु, ओके? आत्मा कहानी भनौँ या आत्मा जीवनी भनौँ, ओके? So reading, engage yourself. तपाईले आफैलाई के गर्नु पर्यो? इन्गेज गर्नु पर्यो। के भनेछ? Do you know the people in the picture? What do you know about them? What are they known for? यो दुईटा पिक्चर दिएको छ। यो को हुन् त? यिनीहरू के गर्छ के गर्ने मान्छे हुन् तपाईलाई थाहा छ? सो यो मान्छे चाहिँ को त? आदि कवि भानुभक्त आचार्य है। सो आदि कवि भनेको चाहिँ आधा कवि लेख्ने होइन कि आदि कवि भनेको चाहिँ फर्स्ट पोएट है भनेको हो। फर्स्ट कविता लेख्ने भानुभक्त आचार्य जसले रामायणलाई नेपालीमा लेखे है। भनेपछि यता परिजात चाहिँ नेपाली एउटा साहित्यको एउटा लेख्ने मान्छे हुन् जसको नाम चाहिँ विष्णु कुमारी वाइबा हो। उनको साहित्यिक नाम परिजात हो। सो हर लिटरेचरिस्ट पेनफुल नेम इज परिजात एन्ड हर ओरिजिनल नेम इज विष्णु कुमारी वाइबा। सो उनले धेरै किताबहरू लेखेका छन् जसमध्ये शिरीषको फुल हैन ब्लू ममिसा है अनि बुक चाहिँ इङ्ल्यान्डको करिकुलममा पनि इन्क्लुड अथवा इन्भल्भ गरिएको छ राखिएको छ भन्ने कुरा छ। सो क्यान यु थिङ्क सम इन्फ्लुएन्शियल फिगर द्याट मेड ग्रेट कन्ट्रिब्युसन टु देयर नेसन? कम्प्लिट द फलोइङ टेबल विथ द इन्फर्मेसन अबाउट देम भनेको छ। सो यसको विषयमा चाहिँ हामीले के गर्यौँ? नेम दिएछ। मैले झमक घिमिरे र तेन्जिङ नोर्गेलाई मात्रै राखेँ। सो यु क्यान एड मोर है, तपाईँले अझै थप्न सक्नुहुन्छ। सो झमक घिमिरे कन्ट्रिब्युसन, सी इज नेपाली राइटर। सो लेक राइटर है, सी राइट्स बाई लेक हर लेक है। सी डजन्ट have a hand or her hand is not working. So she has been writing continuously books and literatures, articles, poems, etc. by Lake. Okay. So date or birth date July 5th, 1980. Tenzing Norgay. Tenzing Norgay is the summit of Mount Everest. First Nepali. He was the first Nepali of who summits the Mount Everest. Okay, पहिलो सगरमाथा चढ्ने व्यक्ति. So May 29, 1953. Okay. So यो फर्स्ट पेजमा यस्तो खालको इन्टरफेस छ बुकमा है. सो अब हामी सेकेन्ड पेजमा जाउँ. ओके ल यहाँ सेकेन्ड पेजमा स्टडी छ. रिड द टेक्स्ट एन्ड नोट डाउन द इम्पोर्टेन्ट इभेन्ट्स द्याट ह्यापन इन द लाइफ अफ गणेशमान सिंह भनेको छ. गणेशमान सिंहको विषयमा दिएको छ. गणेशमान सिंह द आइरन म्यान है, लौहा पुरुष भन्छ है. अनि यहाँ छेउमा चाहिँ सबै मैले यसको केही वर्ड मिनिङ पनि मैले राखेको छु. ओके, सो सेल वी स्टार्ट. ओके, केही हामीले स्टार्ट गरौँ है त. गणेशमान सिंह इज पब्लिकली acclaimed as all acceptable leader of democracy है. अनि यहाँ चाहिँ के भनेको छ भने गणेशमान चाहिँ यो एकदम
भनौँ न यो सबैले स्वीकार गरेको डेमोक्रेसीमा चाहिँ एउटा लिडर थियो चाहिँ अगुवा नेता है सो इट इज a sign of respect that all the Nepalese show towards him that they call him supreme leader उसलाई चाहिँ सम्मान गरेर सबै नेपालीले सर्वोच्च कमान्डर नेता भनेर उहाँलाई चाहिँ भन्दथे र हुन् पनि he was born to a well-to-do family on November 09, 1950 in Itubal, Kathmandu as the son of Gyanman Singh and Sanu Nani Shrestha Singh. His father died when he was 6, so his grandfather Rana Ratnaman Singh brought him up. र ऊ चाहिँ एकदम भनौँ न धनीमानी परिवारमै जन्मेको हुर्केको 1950 इटुबहाल काठमाडौँमा चाहिँ जन्मेको उनी चाहिँ ज्ञानमान र सानु नानी श्रेष्ठको सिंहको छोरा र उनी चाहिँ उनको 6 वर्ष हुँदा उनको बाबु बिते मरे र उनको बाजे रत्नमान सिंहले चाहिँ उनलाई हुर्काएको थिए भन्ने कुरो छ यहाँ है त He studied at Darbar High School till grade 6. He was expelled from the school for not respecting his fellow students who were Ranas. He went to India to continue his study. After completing his ISc from Vidyasagar College, he returned to Nepal. अनि उ चाहिँ दरबार हाई स्कुलमा चाहिँ पढेको थियो अनि उसको फेलो स्टुडेन्ट राणा स्टुडेन्टहरूलाई चाहिँ साथीहरूलाई रेस्पेक्ट नगरेको गरेन भनेर त्यहाँबाट स्कुलबाट निकाल्यो 6 कक्षा पढ्दा पढ्दै त्यसपछि उनी थप अध्ययनको लागि इन्डिया गए र इन्डियामा चाहिँ विद्यासागर कलेजमा पनि त्यहाँ पढ्दै गर्दै विद्यासागर कलेजमा आइएससी सकेर नेपाल फर्किए As soon as he returned to Nepal, he planned to protest against the autocratic rulers of Nepal in 1940. He joined the Praja Parishad, the first political party in Nepal. है नेपालको पहिलो पार्टी प्रजा परिषदमा जोइन गर्यो र नेपालमा यो एटोक्रेटिक भनेको चाहिँ निरकुंश नेतृत्व शासन गर्ने शासन वर्गको विरोधको लागि उनले चाहिँ आवाज उठाउन थाले र unfortunately he was arrested on October 18, 1940 है कहिलेकाहीँ जिब्रो पटाटा लटपटिन्छ क्या So उनले के हुन्छ unfortunately he was arrested on October 18, 1940 के भन्छ उनले चाहिँ अक्टोबरको 18, 1940 मा चाहिँ उनलाई के गर्यो चाहिँ पक्राउ गर्यो शासन त्यो बेलाका शासकहरूले though he was arrested to life in prison for an anti-Rana activities he ultimately escaped from Bhattargol jail in 1944 after that he fled to India है उलाई जीवनभरि है को लागि जेलमा राखेको थियो तर भद्रगोलको जेल खनेर तोडेर चाहिँ उ भागेर जेलै तोडेर भाग्यो अनि कहाँ पुग्यो त उ अनन्त इन्डियामा है छिर्यो 1994 मा चाहिँ त्यो घटना भयो है अब यहाँ अर्को चाहिँ in 1949 he became one of the founding members of the Nepali Congress. Following this, he played a significant role to overthrow the Rana regime in 1950. In 1958, he became a cabinet minister. However, after the coup by the late King Mahendra, on 31st December 1960, he was arrested and kept at the Sundarijal military detention camp for 8 years. Yet, he refused to let his spirit be broken. Instead, he became one of the main leaders developing democracy in Nepal after he was released on the 3rd October 1968. अनि त्यसपछि उले चाहिँ 1948 मा चाहिँ उले एउटा नेपाली कांग्रेसको एउटा महत्त्वपूर्ण फाउन्डिङ मेम्बर भयो त्यसपछि महत्त्वपूर्ण रोल पनि खेले राणा रिजिम शासन निरकुंश शासनको लागि 1950 देखि 1958
58 सम्म। त्यसपछि एउटा क्याबिनेटको मन्त्री पनि भए। त्यसपछि भनौँ न अब 2000 यो महेन्द्र राजाले 31 डिसेम्बर 1960 मा 1960 मा चाहिँ सत्ता कु गरेर प्रजातन्त्रलाई कु गरेर निरकुंश पञ्चायती शासन सुरु गरेपछि अनि गणेश मानलाई चाहिँ पक्राउ गरेर सुन्दरीजल मिलिटरी क्याम्पको हिरासतमा राखियो र झन्डै 8 वर्ष त्यहाँ बसे। र त्यसपछि उनले चाहिँ त्यस्तो हुँदा पनि उनी चाहिँ प्रजातन्त्रको लागि लडिरहे र त्यसपछि 1968 मा चाहिँ उनलाई रिलिज गरियो है, जेल खानबाट छोडियो। He spent many years struggling against the paralysis panchayat system. Finally, he led the Nepalese democratic movement in 1990s with overthrew the panchayat system after the restoration of democracy. 1960, he transcended above the party politics. Later, he started working in favor of the nation and her people. Sadly, the Iron Man died on September 18, 1997 in साक्षीबारी काठमाडौँ है त। सो यहाँनिर चाहिँ जुन किसिमले अब उसले प्रजातन्त्रको लागि लडे हैन, पञ्चायती शासनको लागि र पञ्चायती शासनलाई हटाउनको निम्ति महत्त्वपूर्ण रोल खेले, भूमिका खेले र त्यसपछि पनि उसले चाहिँ पार्टी राजनीति सबैभन्दा माथि उठेर काम गरे र उनी चाहिँ 1897 मा चाहिँ साक्षीबारी आफ्नै ठाउँमा मरे भने चाहिँ है त। समग्रमा मैले यतिमा भने अब यहाँनिर चाहिँ एक्लेम्ड भनेको प्रशंसित गर्नु, लिडर भनेको नेता अगुवा, डेमोक्रेसी भनेको प्रजातन्त्र, सुप्रिम भनेको सर्वोच्च, वेल टु डु भनेको धनी प्रशस्त सम्पत्ति भएको, एटोक्रेटिक भनेको निरकुंश नेतृत्व है अनि शासन, एक्सपेल भनेको निष्कासन गरिएको, ब्रट अप भनेको हुर्कनु, बढ्नु, हुर्काउनु हैन, फेलो भनेको साथी, सेन्टेन्स भनेको दण्ड सजाय, अल्टिमेटली भनेको अनन्त, स्केप्ड भनेको भाग्नु, उम्कनु, फ्लेट भनेको भागेको, भाग्नु, सिग्निफिकेन्ट भनेको महत्त्वपूर्ण, रिजिम भनेको शासन है सरकार, कु भनेको सत्ता लिनु, गैर कानुनी तरिकाले सत्ता लिनु र सत्ता हडप्नु है त। त्यसैगरी यहाँ डिटेन्सन भनेको हिरासतमा लिनु, थुनामा राख्नु, कन्फ्युज भनेको भ्रमित, अन्यल, गोलमाल, एडभोकेटिङ भनेको वकालत गर्नु, पक्षमा बोल्नु, रिलिज भनेको छोड्नु, छुटकारा दिनु, जारी गर्नु। र यहाँ अझै अलिकति बाँकी छ। गणेश मान सिंह वाज एवार्डेड द युनाइटेड स्टेट पिस रन प्राइज इन 1990 है। त्यसपछि मोर over he was the first Asian to be honored with the United Nations Human Rights Award, which he received in 1993. He was the first commoner to receive the state funeral in Nepal है चाहिँ। उनी चाहिँ अब यो युनाइटेड नेसनमा हैन यो पिस रन अफ प्राइज पाउने पनि एसियनको पहिलो ह्युमन राइट्स पाउने, साथसाथै राज्यबाट चाहिँ उसलाई राजकीय यो फ्युनरल सर्भिस पाउने पनि पहिलो व्यक्ति बने भनेको छ त्यहाँ है त। र यसमा के छ, रेस्टोरेसन भनेको पुनर्स्थापना, ट्रान्सेन्डेड भनेको माथि उठ्नु है त। अब यहाँनिर हामी अलिकति यहाँ जाउँ है। यहाँ के छ भन्दाखेरि read the text above and fill the gap with correct words from the box भनेको छ। यहाँ सुप्रिम, लिडर, एस्केप्ड, वेल टु डु, एक्सपेल्ड, रिलिज, डेमोक्रेसी। अब त्यसले खाली ठाउँमा पनि मैले भरिदिएको छु है त। ओके, खाली ठाउँमा मैले भरिदिएको छु। यहाँ के छ भने देयर आर मेनी पोलिटिकल पार्टिज इन नेपाल, वी लिभ इन अ मल्टी पार्टी डेमोक्रेसी भर्यौँ।
अनि तल बीमा लिडर पनि भर्ने, माथिबाट सुप्रिम लिडरमा राख्दा पनि हुन्छ, लिडर मात्रै राख्दा पनि हुन्छ है त। त्यसपछि तल सीमा वेल टु डु भर्ने, त्यसपछि डीमा एक्सपेल्ड भर्ने, अनि ईमा चाहिँ स्केप्ड भर्ने है त। खाली ठाउँ भरेको देख्नुभयो नि। ओके, म्याच द वर्ड्स इन कलम ए विथ देयर मिनिङ इन कलम बी। यहाँ चाहिँ जोडा मिलाउनु भनेको छ, एबाट बी। ट्रान्सेन्डेड, अनि ट्रान्सेन्डेड भनेको चाहिँ तलको हो के त, टु बी अ गो बियोन्ड टु द युजुअल लिमिट्स अफ समथिङ भनेको छ। कुप भनेको चाहिँ तल सडन एन्ड अनलफुल चेन्ज इन द गभर्मेन्ट। अनि यो रेस्टोरेसन भनेको चाहिँ ब्रिङ्गिङ ब्याक अ सिस्टम द्याट एक्जिस्ट प्रिभियसली। अनि एडभोकेटिङ भनेको चाहिँ सपोर्टिङ समथिङ पब्लिकली। अनि स्टेट फ्युनरल भनेको चाहिँ द फ्युनरल गिभन बाई द गभर्मेन्ट इन अनर अफ अ ग्रेट पर्सन। यसरी जोडा मिलाउने है क्या। सो केही एन्सर क्वेसनहरू छ। एन्सर दिस क्वेसन, हु इज द गणेश मान सिंह? गणेश मान सिंह इज पब्लिकली एक्सेप्टेबल सुप्रिम लिडर अफ डेमोक्रेसी है त। एन्सर पनि त्यहीँ दिएको छ मैले। वेयर वाज ही बोर्न? ही वाज बोर्न इन इटुबाल, काठमाडौँ। ओके, वेयर डिड ही स्टडी? ही स्टडिड इन दरबारमाग हाई स्कुल एन्ड विद्यासागर कलेज है। Why was he expelled from Darbar High School? He was expelled from Darbar High School because he did not respect his fellow Rana students. है त, राणा स्टुडेन्टलाई के गर्यो? उ गरेन रे। Why did he join प्रजा परिषद? He joined the Praja Parishad to protest against the autocratic rules. है, त्यसपछि अर्को, why was he sentenced to life in prison? He was sentenced to life in prison for anti-Rana activities. त्यसपछि, when was the panchayat system overthrown? Panchayat system was overthrown in 1990s. Okay. त्यसपछि तल त्यो भर्ने छ हैन, उसको चाहिँ find what happened in the life of Ganesh Man Singh, write a sentence for each date given in the table. अब यो टेबलमा दिएको डेट अनुसार उसको चाहिँ लाइफ हरू लेख्नु पर्यो। नोभेम्बर 9, 1950 मा के गर्छ? ही वाज बोर्न इन इटुबाल, काठमाडौँ। 1940 मा डेट मा चाहिँ इभेन्ट एन्ड ह्यापन इन हिज लाइफ भनेको छ हैन, त्यसमा। अनि 1940 मा जोइन द प्रजा परिषद। अक्टोबर 18, 1940 मा वाज एरेस्टेड। 1944 मा escaped from Bhatragol jail. 1949 became one of the founding member of Nepali Congress. 1950 मा played an important role to overthrow Rana regime. 1958 became a cabinet minister. 1980 मा चाहिँ 60 मा चाहिँ के भयो त? was arrested and kept in Sundarijal military detention camp. 13 October 1968 मा advocating democracy after released. 1919 मा late Nepalese democratic movement. 1993 चाहिँ was honored with the United Nations Human Rights Awards. September 18, 1907 मा died in चाक्सीबारी है। यसरी यो मैले यहाँ पनि भर्दिएको छु। अरु तल एक्टिभेट योरसेल्फमा तपाईले गर्ने है त आफै। सो यहाँ माथि तपाईले यो टाइम अफ ग्रामर छ, इन्गेज योरसेल्फ, स्टडी। अनि यहाँ तल म एकैचोटी तल पुगे, तपाई माथि यसो पढेर आउनुस्। यो चाहिँ एउटा इक्जाम्पलको लागि यहाँ दिइराखेको छ। यो क्लास है के भन्छ, स्टडी देमसेल्फ है। अनि यहाँ नाउ मेक अ सेन्टेन्स फ्रम इच अफ द फलोइङ
पेज युजिङ रिलेटिभ प्रोनाउन्स भनेको छ रिलेटिभ प्रोनाउन्स युज गर्नु भनेको छ यहाँ है मैले यसको अ म्यान एन्सर द फोन ही वाज माई अङ्कल अब दुईवटा वाक्य दिएछ सेन्टेन्स सो यसलाई के गर्नु पर्यो द म्यान हु एन्सर द फोन वाज माई अङ्कल एउटै सेन्टेन्स बनाउने है त कसले केले बनायो हुले चाहिँ वेटर सर्भ अस ही वाज भेरी पोलाइट दुईवटा सेन्टेन्स छ अब यसलाई द वेटर हु सर्भ अस वाज भेरी पोलाइट हुले चाहिँ एउटै सेन्टेन्समा जोड्यो है त लेडी रोड जीवन काँडाकी फुल सी वन मदन पुरस्कार इन 2010 यहाँ के भन्यो द लेडी हु रोड जीवन काँडाकी फुल वन मदन प्राइज इन 2010 ओके एन्सर त्यो people met me at the party they were friendly the people whom I met whom ले जोडे यहाँ the people whom I met at the party were friendly okay so यहाँ पनि a little girl is playing on the ground she is my sister the little girl who is playing on the ground she is my okay ground is my sister यसरी a man is waiting for bus you is my father the man who is waiting for a bus is my father हुले जोडे त्यहाँ पनि receptionist received my call she was very impolite the receptionist who received my call was very impolite answer है त त्यसको the first man landed on the moon in 1969 he was Neil Armstrong यहाँ के भनेको छ the first man who landed on the moon is 1969 was the Neil Armstrong त्यसपछि a man is selling newspaper he is Sita's uncle the man who is selling newspaper is Sita's uncle यसरी बनाउने त the lady is Ananda's sister she is delivering a speech in front of large crowd of people the lady is delivering a speech in front of large crowd of people Ananda's sister यसरी relative pronoun ले चाहिँ जोड्ने ओके यहाँ तल लिसनिङमा छ तपाईले लिसनिङ गरेरै मैले भर्दिएको छु हैन नेम अफ द क्रिकेटर वसन्त रेग्मी डेट अफ बर्थ 6 अप्रिल 1996 बर्थ अफ प्लेस भैरवा ब्याटिङ स्टाइल लेफ्ट ह्यान्डेड ब्याट्सम्यान अनि बलिङ स्टाइल स्पिन बलर तपाईको बुकमा यस्तो छ नि है त्यो हेर्नु ल त्यो हेरेर सल्भ गर्नु र यहाँ ट्रु र फल्स दिएको छ यसमा चाहिँ ए मा ट्रु बी मा पनि ट्रु हैन त्यसपछि सी मा फल्स डी मा फल्स ई मा फल्स हैन मिस्टर रेग्मी इज एन इन्डियन क्रिकेटर भनेको छ नेपाली क्रिकेटर हो हैन र यो सेन्टेन्समा सबै मैले ट्रु फल्स के हो त्यहाँ एन्सर दिएको छ है त यहाँ ओके त्यो पछि तल अनि अरु के छ अरु यहाँ यस्तै छ यहाँ यो सिभी भर्ने छ यो तपाईहरुले पहिले यो माथि नै दिएको छ यो सबै यसको जन्म मिति हैन यसको फोन नम्बर मोबाइल इमेल एड्रेस अनि यसले कुन कुन इयरमा के विषय पास गर्यो कुन कलेज पास गर्यो उनको काम गर्ने एक्सपिरियन्स के छ है उसको चाहिँ इन्ट्रेस्ट के हो अब अरु एडिसनल इन्फर्मेसन के छ भन्ने चाहिँ उसको सिभी है करिकुलम भिटे बनाएले हैन त्यसरी नै यहाँ अर्को एउटाले नाम मात्रै भरेको छ अर्को भर्न बाँकी छ त्यसरी नै माथि हेरेर भर्न सकिन्छ र अर्को चाहिँ यहाँ पुरै खाली छ त्यसलाई चाहिँ आफ्नै बनाएर भर्न सकिन्छ है त त्यो त सजिलो माथि हेर्दै आफ्नो इक्जाम्पल लिएर भर्न सकिन्छ त्यो ओके र यो चाहिँ यस्तो छ यो लास्ट तपाई आफै गर्नु होला सो आजलाई यति नै हाम्रो इंग्लिश हैन सो हाम्रो इंग्लिश के छ त यो क्लास 8 को युनिट 4 को सामान्य यो बायोग्राफी युनिट 4 बायोग्राफी मैले तपाईहरुको बीचमा राखे सो सी यू
नेक्स्ट एपिसोड फेरि हामी अर्को च्याप्टर लिएर आउनेछौँ। तबसम्मको लागि बिदा। गुड बाई।